Dear student and friends, you are welcome to my YouTube channel, New Upgrade Biology. Today in this video, we have to study about the introduction of genetics, where we will get the concept regarding the various aspects of genetics, many terms and other related terms or other related things. Surugaram, your video. First point, the word genetics was derived from the ancient Greek word genetikos, which meaning is generative, which in turn derived from Greek word genesis, which meaning is origin. यो पोइन्टबाट हामीले सिक्नुपर्छ कि पहिलो वर्ड जहाँबाट जेनेटिक्स डिराइभ गरियो त्यो एन्सियन्ट ग्रीक वर्ड थियो जेनेटिकोस, जसको मिनिङ जेनेरेटिभ थियो र जेनेरेटिभ भनेर हामी बुझ्छौं। त्यसरी नै जेनेटिकोस कहाँबाट डिराइभ गरियो भने त्यो जेनेसिस हो, जसको मिनिङ ओरिजिन हुन्छ। फर्स्ट टाइम the William Bateson in 1905 AD coined the term genetics from the term gene. यहाँ हामीले बुझ्नुपर्छ कि त्यो व्यक्ति, the person who has coined the term genetics is William Bateson. अनि कहिले टाइम सोध्दाखेरि 1905 AD मा। त्यस्तै हामी यहाँ genetics को definition पनि पढ्छौं। The genetics is defined as the branch of biology that deals us with the study of gene, genetic variation and heredity. Generally हामी genetics मा यी तीनटा कुरालाई विशेष रूपले फोकस गर्छौं। यी तीनटा कुराहरुको बारेमा, यी तीनटा टर्महरु जीन, जेनेटिक भेरिएसन र हेरिडिटी को बारेमा नै कुरा गरिन्छ। अनि जीन लाई जनरली हामी के भन्छौं, यो एउटा स्मल सेगमेन्ट अफ डीएनए हो, which is capable to carry hereditary character from one generation to another generation. And genetic variation, sometimes due to the certain changes, the variation occurs in the gene. The variation occurs in the gene which is expressed in the phenotype of the living organism. In the same way, heredity word, it is the process. Heredity is the process of transferring hereditary character from one generation to another generation. त्यसरी नै यहाँ अरु कुराहरुमा जस्तै genetics was born in 1900 AD after a rediscovery of Mendel's work by Carl Correns, Hugo de Verais and Tessermark. यो कन्सेप्ट हामीले बुझ्नुपर्छ कि वास्तविक जेनेटिक्स को जन्म भनेको 1900 एडी मा भएको हो। कब? जब चाहिँ मेन्डल्सले गरेको काम को रिडिस्कभर गरियो बाइ दिस थ्री साइन्टिस्ट, कार्ल कोरेन्स, ह्युगो डे भेराइस र टेस्सरमार्क। त्यो भन्दा अगाडि पनि थुप्रै कन्सेप्ट्सहरु यो जेनेटिक्स मा आएका हुन्, धेरै नै काम गरिए थियो र यो भन्दा अगाडि नै मेन्डलले पनि आफ्नो जेनेटिक्स मा थुप्रै नै काम गरेका थिए र उहाँको आफ्नो लाहरु छन्। त्यसपछि पनि यो 1900 एडी को अराउन्ड मा मात्रै जेनेटिक्स लाई धेरै विस्तार रूपमा सम्झियो, जसले गर्दा नै जेनेटिक्स को जन्म भएको भने 1900 एडी मा
मानिन्छ। अब यहाँ हामीले बुझ्नुपर्छ कि बिफोर 1900 एडी मेन्डलले के गरेका थिए। The Mendel has done a lot of work about inheritance of hereditary character before this. Before this means here we have to understand यो 1900 AD. 1900 AD को अगाडि नै मेन्डलले अनि आफ्नो एक्सपेरिमेन्टमा रिगार्डिङ जेनेटिक्स धेरै कुराहरू बताएका छन् र ती सबै कन्सेप्टलाई एज अ होल हामी भन्ने हो भने त्यसलाई हामी मेन्डेलियन जेनेटिक्सको नामबाट चिन्छौँ। र मेन्डलभन्दा अगाडि जति पनि कन्सेप्ट्सहरू आएका थिए ती सबैलाई हामी के भन्छौँ, प्री मेन्डेलियनको कन्सेप्टबाट बुझिन्छ। यहाँ हामीले बुझ्नुपर्छ कि मेन्डलले के कामहरू गरेका थिए। त मेन्डल conducted experiment and managed all the possible results and presented his work to the Barun Society for Natural Science in 1865 AD. मेन्डलले एक्सपेरिमेन्ट गरे अनि एक्सपेरिमेन्टको लागि मेन्डलले कुन बिरुवालाई चुज गरे, or which plant has been selected by the Mendel for his experiment, त त्यहाँ हामी हेर्दाखेरि के हेरिन्छ, that was the pea plant. Okay, and he got the possible results and presented his work to the Barun Society for Natural Science. Barun Society for Natural Science एउटा अर्गनाइजेसनको नाम र फर्स्ट अफ अल मेन्डलले आफूले गरेको कामलाई त्यो बरुन सोसाइटी फर नेचुरल साइन्स को अगाडि प्रेजेन्ट गरे। कहिले गरेका हुन् भने 1865 एडीमा। 1865 एडी। दिस डेट अल्सो वी शुड लर्न। यहाँ एउटा क्वेशनहरू दिन सक्छ र यो सोसाइटीको नाम पनि हामीले याद राख्नुपर्छ। त्यसरी नै हिज पेपर एक्सपेरिमेन्ट इन प्लान्ट हाइब्रिडाइजेसन। अब यहाँबाट हामीलाई थाहा हुनुपर्छ कि मेन्डलले एक्सपेरिमेन्ट गरेर जुन आफ्नो पोसिबल रिजल्ट पाए, एन्ड he has written a paper like research paper we are calling say. ती रिसर्च पेपर को नाम के थियो त हामीले यो नाम याद राख्नुपर्छ, एक्सपेरिमेन्ट इन प्लान्ट हाइब्रिडाइजेसन, एन्ड इट वाज पब्लिस्ड इन द नेक्स्ट इयर। भनेको जब उसले आफ्नो काम 1665 एडीमा बरुन सोसाइटी फर नेचुरल साइन्स को अगाडि प्रेजेन्ट गरे, त्यसपछि एक वर्षपछि मात्र इन 1866 एडीमा गएर यो एक्सपेरिमेन्ट इन प्लान्ट हाइब्रिडाइजेसन नामबाट पब्लिस्ड भयो। बट अनफर्चुनेटली his work was unrecognized. तैपनि के भयो, दुर्भाग्यवश त्यो पब्लिस्ड हुँदा पनि मेन्डलको वर्क प्रति कसैको चासो गएन, कसैले त्यसलाई लाइटमा ल्याउन खोजिएन। ड्यू टु त्यहाँ केही कारणहरू थिए। त मेन कारणहरूमा अब हामी हेर्दाखेरि यो मेजर के थियो, के प्रब्लम थियो त मेन्डल हैज यूज ड्यू टु द यूज अफ स्टैटिकल मेथड एन्ड मैथमेटिकल लॉजिक। यो स्टैटिकल मेथड र मैथमेटिकल लॉजिक यो दुईटा कुराहरू यस्तो थिए कि which were unfamiliar to most of the biologists of that period. त्यो पिरियडका बायोलोजिस्टहरूको लागि यो दुईटा टर्म, यो दुईटा टेक्निक्स अनि धेरै नै अनफेमिलियर थियो, जसले गर्दा त्यो टाइमका धेरै जसो बायोलोजिस्टहरूले त्यसमा चासो देखाएनन्। एन्ड माइन्ड अफ द बायोलोजिस्ट
was concerned with Darwin's theory of evolution in his book Origin of New Species. त्यति बेला नै त्यहाँ चाहिँ डार्विनको थ्योरी अफ इभोल्युसनको काम भइराखेको थियो, जसमा धेरैजसो बायोलोजिस्टहरू व्यस्त थिए। उहाँहरूको माइन्ड त्यतातिर नै कन्सर्न थियो। यो एउटा कारण पनि हो। र मेन्डलको एक्सपेरिमेन्ट इन प्लान्ट हाइब्रिडाइजेसन पेपर इन 1866 एडीमा पब्लिस्ड भए पनि त्यो चाहिँ लाइटमा आउन सकेन। र पछि इन 1884 एडी मेन्डल डाइड। भने त्यो पेपर लाइटमा आउनु अगाडि नै मेन्डलको 1884 एडीमा डेथ भयो। पछि डच बोटनिस्ट एन्ड जेनेटिक्स्ट, जसको नाम अगाडि नै पहिले हामी लिइसकेछौँ, ह्युगो डी भेराइस, जर्मन जेनेटिक्स्ट कार्ल कोरेन्स एन्ड अस्ट्रियन एग्रोनोमिस्ट एरेस भोन टेस्सरमार्क. These three scientists, in shortcut we can say Hugo de Verais, Karl Korenz and Austrian एग्रोनोमिस्ट, जसको नाम टेस्सरमार्क मात्रै भनेर पनि हामी याद राख्नुपर्छ। र तीनटा यी साइन्टिस्टहरूको ग्रुप ह्युगो डी भेराइस, कार्ल कोरेन्स एन्ड टेस्सरमार्कले मेन्डलले गरेको कामलाई रिडिस्कभर गरे एन्ड देयर वर्क वाज रिभ्युड बाई रोबर्ट इन 1929 AD, independently confirmed Mendel's law. Since that time, Mendel has been re-evaluated as the founder of genetics. भने त्यो टाइमदेखि नै मेन्डललाई हामीले अनि फादर अफ जेनेटिक्स आर फाउन्डर अफ जेनेटिक्स भनेर चिन्छौँ। र त्यहीँदेखि नै मेन्डलले गरेको काम र मेन्डल लाइटमा आए। अब यहाँ हामीले कन्सेप्ट लिनुपर्छ। There are some major branches of genetics or area of genetics and their father's name. Who is known as the father of these branches? From here, generally objective questions are made in MCQ. The branch may be given and the father's name will be asked. Or sometimes father name is given and belonging area of genetics will be asked. त हामी दुईटै याद राख्नुपर्छ, एरिया अफ जेनेटिक्स र त्यो एरिया अथवा त्यो ब्रान्चको फादरको नाम पनि याद गर्नुपर्छ। जसरी यहाँ दिएछ, हेरौँ। मोडर्न जेनेटिक्स, यो मोडर्न जेनेटिक्स, द फादर अफ मोडर्न जेनेटिक्स इज विलियम बेटसन। अब यो याद गर्न त्यति गाह्रो छैन, किन विलियम बेटसनको नाम हामी पहिला पनि लिएछौँ कि ही इज नोन एज द, लाइक यहाँ हामी हेर्छौँ, ही इज नोन एज द फादर अफ जेनेटिक्स। अनि यो भिडियोको पहिलो स्लाइडमा हामी पढ्यौँ कि विलियम बेटसन coined the term genetics. त यसरी हामी कन्सेप्ट राख्नुपर्छ कि द टर्म जेनेटिक्स was coined by William Bateson and he is also known as the father of modern genetics. यस्तै गरेर अब यहाँ पपुलेसन जेनेटिक्स छ। पपुलेसन जेनेटिक्सको फादर भनेर हामी ग्यास्टब मेलकोटलाई चिन्छौँ। ग्यास्टब मेलकोट यो लर्न गर्न त्यति गाह्रो मान्नु पर्दैन। यसलाई हामी यसरी ट्रिक बनाएर पनि याद गर्न सक्छौँ। पिजी, यहाँ पिजी, पी फर पपुलेसन,
and G for here gassed up, we have to regard PG Malacot, means Malacot is PG, postgraduate. The PG Malacot भनेर सम्झनुस्. This population genetics, and the father of population genetics is Gustav Malacot. In the same way, this experimental genetics, and experimental genetics, the father of experimental genetics is Thomas Hunt Morgan. In shortcut, we used to say T.H. Morgan, okay? In most of the place you will get T.H. Morgan. The full name is Thomas Hunt Morgan. Molecular genetics, Sir Archibald Garrod. Sir Archibald Garrod. In most of the places you will get only the Garrod, but the full name is Sir Archibald Garrod. The molecular genetics, in the same way, biochemical genetics, human genetics, यो तीनटे ब्रांच को फादर भनेर हामी सर आर्चिब्लेड ग्यारोडलाई चिन्छौं. Our Sir Archibald Garrod is the father of these three branches: molecular genetics, biochemical genetics, and human genetics. Here, how to learn it? यसको बारेमा अब हामी एउटा सानो ट्रिक याद राखौं कि H means human, A for Archibald सबैमा छ, हामीले याद राख्नु पर्छ. Human HA and B for biochemical and A for Archibald. त्यहाँ पनि हामी यही याद राख्नु पर्छ. र त्यस्तै गरेर M for molecular and A for Archibald भनेको यहाँ हामी यसरी सम्झौं कि HA health assistant, BA like bachelor of art भनेर हामी सम्झन्छौं, MA master of art. The Archibald अथवा Garrod is HA, BA, MA. means Garrod को यहाँ तीनटा डिग्रीहरु छन्. त्यो के हो? HA हो, BA हो र MA हो. MBAH or HBM, HA, BA, MA भनेर हामी सम्झौं. र लास्टमा चाहिँ अनि Garrod भनेर याद राख्नुस् कि Garrod is HA, BA and MA. यसरी हामीले यो तीनटे ब्रान्चको अनि फादर सर आर्चिब्लेड ग्यारोड हुन् भनेर सम्झन सकिन्छ. त्यसरी नै यहाँ क्वान्टिटेटिभ जेनेटिक्स छ. दिस इज सर रोनाल्ड फिशर, याद गर्नुस्. इकोलोजिकल जेनेटिक्स EB फ्रॉड भनेर हामी चिन्न सक्छौं. EB फ्रॉड. अनि in the same way, classical genetics means the old concept or the former concept of the genetics, जसलाई हामी classical genetics भन्छौं. And it was given by, or it was हैन, अथवा यसलाई हामी यसरी पनि बुझ्न सकिन्छ कि क्लासिकल जेनेटिक्स को फादर भनेर कोलाई चिनिन्छ? त ग्रेगर जन मेन्डललाई चिनिन्छ. अथवा ग्रेगर जन मेन्डल is known as the father of classical genetics, or sometime we can say the father of genetics. Behavioral genetics, Sir Francis Galton. त यहाँ यी ब्रान्चेजहरुको नाम र ब्रान्चेजहरुको फादर्सको नाम भनेर हामीले याद गर्नु पर्छ. Next, here these important terms are given, and who has coined these terms, that scientist name is given here. यहाँबाट प्राय MCQ मा क्वेशनहरु दिन्छ, कुनै एउटा टर्म दिन्छ र त्यो टर्म कोले क्वाइन्ड गर्यो भनेर. जस्तै हामी जेनेटिक्स को हैन कुरा गर्दाखेरि त जेनेटिक्स वाज क्वाइन्ड बाइ विलियम बेटसन. त्यसरी नै यी वर्डहरुलाई पनि हामीले सम्झनु पर्छ. यी वर्डहरु एकदमै इम्पोर्टेन्ट वर्डहरुको रूपमा चिनिन्छ. प्राय
MCQ मा इन्ट्रान्स एक्जामहरुमा आइराख्ने क्वेशन हो, टर्महरु हुन्। लाइक जेनेटिक्स पहिलो भिडियोमै पहिले स्लाइडमा हामी हेर्यौं कि जेनेटिक्स was coined by Bateson, William Bateson. Here alleles, this is also by William Bateson. Heterozygous, it is also by William Bateson. Homozygous, this is also by William Bateson. त यहाँ हामी चारवटै टर्महरुको लागि एउटै नाम विलियम बेटसन भनेर सम्झिनुपर्छ। अनि जेनेटिक्स alleles are allelomorph also we can say, heterozygous, homozygous. In the same way, यहाँ जीन भनेको who has coined the term gene? The Johansson. In the same way, genotype, phenotype, and pure line. These four terms, GG and PP. GG, PP भनेर हामी सम्झौं। अनि gene, genotype, phenotype, pure line. These four terms have been coined by Johansson. Johansson means same scientist name is there that we have to consider. In the same way, mutation, sometime it is asked, who has coined the term mutation? The mutation कोले coined गर्यो? Hugo de Verrais. Hugo de Verrais coined the term mutation. This we have to learn. In the same way, chromosome, W. Wilder. Polyploidy, Winkler. By Winkler, polyploidy has been coined. त यहाँ हामी यी टर्म्सहरुको बारेमा अनि जानकारी राखौं कि यी टर्म्सहरुको कसले क्वाइन्ड गरे। त यसरी यो भिडियोमा हामी जेनेटिक्ससँग सम्बन्धित धेरै टर्महरु र एस्पेक्ट्सहरुको कन्सेप्ट भनेर बुझ्यौं। अनि यो भिडियो धेरै नै उपयोगी हुन्छ त्यस्ता विद्यार्थी जोले अहिले हामी 10+2 को सेकेन्ड इयरमा अनि सेकेन्ड इयरमा भएका विद्यार्थी जोले आफ्नो बोर्डको तयारी गरिरहेछन्, साथै जोले एमईसी अथवा नीट भनेर एक्जामको तयारी गर्दैछन्, ती सबैको लागि धेरै नै उपयोगी भिडियो हो। यसलाई सक्दो चाहिँ हेर्नु र सक्दो चाहिँ लाइक र शेयर गर्नु होला भन्दै अर्को भिडियोमा हामी अब हिस्ट्री अफ जेनेटिक्स भनेर ल्याउँछौं र त्यो भिडियोमा हामी हिस्टोरिकल ब्याकग्राउन्ड अफ जेनेटिक्स भनेर बुझ्छौं। त्यसरी नै अन्य भिडियोहरु पनि छन्। अहिले यो भिडियोलाई सब्स्क्राइब गर्नु होला, यो च्यानललाई सब्स्क्राइब गर्नु होला ताकि अरु भिडियोहरु आउँदाखेरि चाँडै नै चाहिँ जानकारी प्राप्त हुन्छ। धन्यवाद। थ्यांक यू।